हेलो कस्तो राम्रो त यो जुका लाग्ला भन्ने पनि डर छ ओके ब्युटिफुल ब्युटिफुल देख्दै राम्रो के सिन चाहिँ कस्तो राम्रो आउने के ओके यसो चाहिँ टन्नै छ फेरि यहाँ त यो समय चाहिँ यो सिजन चाहिँ यसको रहेछ हरेक कुराको एउटा ऊ आउँछ भने चाहिँ स्क्रु पनि झर्दो रहेछ ओके ब्युटिफुल ओके एकछिनसम्म खेल्दा पनि रमाइलो हुँदो रहेछ ब्युटिफुल यसको चाहिँ यस्तो झर्दो रहेछ लुगामा लागेको यस्तो लुकिङ ब्युटिफुल ओके